आज पनि त्यही हो हामी त्यसकारण आज पनि पोलिटिकल्ली हामी निर्वाचनकै पक्षमा छौँ उल्लो व्हिप उल्लङ्घन गर्नेमाथि कारवाही हुन सक्छ अनि यो अहिले त त्यो त्यस्तै नै हो माधव नेपालकै माधव नेपालकै कारण हो किनभने यस्तो उहाँहरूले कि त गएकै भएको भए सिद्धिहाल्थ्यो कारण 39 सालदेखि नै माधव नेपालकै खेल रहेछ भन्ने कुरा प्रष्ट भयो 39 सालमा मलाई जुन ढङ्गले राजीनामालाई च्यातिएर अनुचित आधारमा कारवाही गरियो त्यसको पनि नेता यिनै थिए त्यसको गुनासो त अब गुनासो होइन मैले त्यहाँ देखेँ गुनासो होइन यो मेकेको गुनासो नि उनीहरूले गरेको बदमासी हाम्रो विरोध हो नियत पनि होइन संयोग पनि होइन यो माधव नेपालको चरित्र उनको प्रवृत्ति उनको नीति उनको आस्था हो माधव नेपालले हिजोदेखि नै कमल ओढेर गलत काम गर्दै आउनुभएको रहेछ यो देखियो नि त स्क्रिनमा यहाँले देखिसक्नु भएको छ पुराना वामपन्थी कम्युनिस्ट नेता नेकपा मालेका महासचिव सिपी मैनाली स्वागत छ यहाँलाई बहुत धन्यवाद फेरि त्यसको अवस्था त उयो घुम्दै फिर्दै रुम्जाटार भने जस्तो ब्याक टु पुस 500 हो कि फेरि यो जेठ 7 फरक ढङ्गले हेर्ने कि कसरी हेर्ने त्यहाँ पुग्यो नि होइन वास्तवमा अब एक किसिमले अब विघटन र चुनावको कुरालाई हेर्ने हो भने पुस 5 हो पार्टीहरूको सम्बन्धलाई हेर्ने हो भने पुस 5 पछिको जस्तो हो होइन वास्तवमा देश चाहिँ अब यो सत्ताधारी दल हिजोको नेकपा अहिलेको नेकपा एमाले र नेकपा माओवादी नै भन्नुहोस् न तिनीहरू र प्रमुख प्रतिपक्षहरू खास गरिकन सत्तापक्षका विभिन्न घटकहरूको द्वन्द्वले विशेष गरिकन सत्ता द्वन्द्व हो भागभन्डाकै द्वन्द्व हो मूलत यदि त्यसमा कतिपय कुराहरू सत्ताको स्वार्थ अन्तर्राष्ट्रिय स्वार्थहरू भित्र होलान् होइन बाहिर त्यही देखाए पनि सत्ता र भागभन्डाकै द्वन्द्व हो र सत्ता पनि देशको लागि होइन जनताको लागि होइन आफ्नो लागि होइन आफ्नो हितको लागि राष्ट्रको अहित भए होस् मेरो गुटको हित हुनुपर्छ होइन यो ढङ्गको कुराले गर्दा अहिले फेरि यो फोहोरी राजनीतिको हाल बन्न पुगेको छ देश होइन हामीले त पुसमै पनि भनेका थियौँ अब त्यस बेला जुन प्रधानमन्त्रीले संसदको विघटन र चुनावमा जाने जुन घोषणा गरे यो मेरो संवैधानिक कानुनी कदम होइन मेरो राजनीतिक कदम हो अब यो संसदबाट धेरै अपेक्षा गर्न नसकिएको स्थितिमा चुनावमा जान आवश्यकता देखेर यस्तो गरिएको हो भन्ने प्रधानमन्त्रीको चाहिँ स्पष्टीकरण थियो अब त्यस बेला हामीले पनि भन्यौँ कि ठिक छ अब यो अब कदम त्यस बेलाको प्रधानमन्त्रीको कदमलाई हामीले यो विवादास्पद भयो यो संविधानमा नलेखिएको कदम चालियो यो चाहिँ जोखिमपूर्ण पनि छ होइन यो विवादित आलोचित पनि छ भनेर हामीले त्यसलाई समर्थन गरेनौँ तर पनि तर हामीले के भन्यो भने यदि यसरी कसैले पुनर्स्थापना ठिक हुन्छ कि चुनाव ठिक हुन्छ भनेर सोध्यो भने हाम्रो राजनीतिक जवाब यो कानुनी संवैधानिक जवाब त्यो होइन राजनीतिक जवाब हुन्थ्यो कि चुनाव नै बेटर हो हामीले त्यस बेला भनेका थियौँ पुनर्स्थापना भयो भने अब त्यसले झन् दलहरूको पुरानो झगडा चर्किन्छ अस्थिर राजनीति हुन्छ गठबन्धनको सरकारहरू बन्छन् छिनछिनमा डुब्छन् त्यसले गर्दा भ्रष्टाचार झन् बढ्छ त्यसले गर्दा विदेशीहरू झन् खेल्छन् त्यस कारण हामीले त्यस बेला पनि यो पुनर्स्थापना होस् भनेनौँ यदि सर्वोच्च अदालतले 5 गतेको कदमलाई 5 गतेको कदमलाई चाहिँ उसले संवैधानिक ठहराउँथ्यो भने त्यो चुनाव नै राम्रो हो भन्ने हामीले भनेका हौँ किनभने भनेका हौँ र हामीले भनेको थियौँ यदि पुनर्स्थापना भयो भने जे हुन्छ भनेको थियौँ त्यही भइरहेको छ होइन दलहरू सत्ताधारीको बिचको झगडा बढेको छ अब अस्थिर सरकार बनाउने प्रयत्नहरू भइरहेका छन् भइरहेको छैन त्यसले गर्दा फोहोरी खेल किनबेच आदि इत्यादिका कुराहरू भइरहेका छन् होइन अब अनुशासन उल्लङ्घन यो पार्टीबाट तुब जाने हुइप उल्लङ्घन गर्ने यस्ता पुरै परिपाटी र विरोधी अघिल्लोचोटिको संसद विघटनलाई सर्वोच्च अदालतले पुनर्स्थापना गर्दै गर्दा 76 अन्तर्गतको प्रधानमन्त्रीले गर्न मिल्दैन यदि वैकल्पिक सरकार बन्ने अवस्था छ भने यसको अभ्यास संसदमै गर्नु भनेर पठाइदियो नि अहिलेसम्म सरकार बन्न सकेन या बन्न दिएन कि अब फेरि अर्कोचोटि विघटन गर्दै गर्दा त त्यसको पनि त औचित्य त्यसको आलोकमा रहेर हेर्ने कि नहेर्ने अनि हेर्ने त भने मैले भन्न खोजेँ त यसरी यो पुनर्स्थापना गर्ने कुरा गलत हुन्छ भनेर हामीले भन्यौँ अनि त्यो प्रमाणित भइरहेको छ अहिले
यद्यपि अब त्यो कदमलाई त्यो राजनीतिक कदमलाई सर्वोच्चले उचित देखेन संविधान विरोधी देख्यो र त्यसमा हामीले भनेका थियौँ सर्वोच्चको निर्णयलाई मान्छौँ त्यस्तै भयो अहिले अब जुन ढङ्गको यो आइरहेको छ यो फोहोरी खेल अब हाम्रो मोटो एक दुईवटा कुरा भनेर म तपाईँको प्रश्नमा जाउँला जस्तो भने वास्तवमा यो जुन भइरहेको छ यो सत्ताधारी दलका दुईवटा पक्षहरूकै झगडाले भएको त्यही कारण एउटा पक्ष मात्रै जिम्मेदार छैन सबैले बुझ्नुपर्छ कि यसमा मात्राको फरक छ तर दुवै पक्ष जिम्मेदार छन् होइन मात्रा छुट्याउनु पर्ने बेलामा छुट्याउने ठाउँमा छुटिएलान् तर दुइटैको झगडाले यो स्थिति भएको एक कुरा हो दोस्रो कुरो यो सन्दर्भमा भनौँ न बाह्य शक्तिको हस्तक्षेपकारी बाह्य शक्तिको चलखेल हिजो पनि थियो अहिले पनि छ दुवैपट्टि छ यसमा पनि कम बेसी होला तर दुइटैमा उनीहरूको खेल छ दोस्रो कुरा तेस्रो कुरा अहिले समयक्रममा अब 74 सालका केपी ओली को राष्ट्रवादी छवि धुलुसात भएको छ यो धुलोमा मिलेको छ र जति दिन बितेको उति उनी विदेशका दलाल हुन् भनेर प्रमाणित हुँदैछ यस्तो यति धेरै प्रमाणित भयो देशभित्र उनलाई सहयोग गर्ने पनि हिजो दलालीको काम गर्ने नेताहरू नै थिए छन् होइन र उनले हिजो आफूले नै विरोध गरेको विषयलाई लिएर अध्यादेश पनि जारी गरे नागरिकता सम्बन्धमा होइन जसले चाहिँ देशमा फिजीकरण गर्नेछ भनेर भनियो त्यस कारण यो क्रममा के भयो भने हामीले भने जस्तो जुन विदेशीको चलखेल हुन्छ भन्यो त्यो भएको छ र यसबिचमा प्रधानमन्त्री झन्डाङ्गिएका छन् होइन अब अरूहरू चाहिँ गतिला छन् भनेको होइन अरूहरू बेग्लै ढङ्गले नाङ्गिँदैछन् ननाङ्गिएका अर्को विपक्षी दलका पनि छैन तर योहरू यसरी नाङ्गिएका छन् होइन अब यस्तो हुँदै जाने क्रममा मैले तपाईँलाई यस्तै भनौँ कि जस्तो यो 75 कार्यान्वयनको सिलसिलादेखि विवादहरू र द्वन्द्वहरू चर्किएर आए होइन अब 5 कदम र 5 यो जेठको कदम 7 राष्ट्रपतिको कदम होइन प्रधानमन्त्रीको निर्णय राष्ट्रपतिको अनुमोदनले ठुलो प्रश्न खडा गरेको छ होइन मैले यति भन्छु कि के भने अब मैले भन्ने हो भने अब 5 राष्ट्रपतिको जुन पत्र गयो मसँग विश्वास छैन अल्मलाएर बस्नुभन्दा निकास दिनु राम्रो हो मैले चाहिँ मार्ग प्रशस्त गर्छु र 76.5 अनुसारको सरकार गठनको प्रक्रिया सुरु गरियोस् भन्ने उनको कुरा गयो यसो हेर्दा उनले सरकार छोडेको जस्तो पनि लाग्ने होइन त्यो त देखिन्छ नै होइन मार्ग प्रशस्त भनेको त्यो नै हो र संविधानमा यद्यपि विश्वासको मत गुमेपछि राजीनामा दिएर मात्रै काम गर्नुपर्छ भन्ने पनि लेखिएको नहुने त्यो छ उसले मेरो विश्वास छैन मैले मार्ग प्रशस्त गरेँ भने अब कतिपय यसो हेर्दा अब मार्ग प्रशस्त गरेको अर्को खडा गर्न देखेको पनि देखिन्छ तर के भने त्यही कुरो प्रधानमन्त्रीले चाहिँ भनौँ न विश्वासको मत लिएर होस् अथवा मैले त्यसै पत्रमा म अब प्रधानमन्त्री रहिनँ भनेर उल्लेख गरेर गएको भए पनि फरक पर्ने थिएन किनभने कामचालु उपप्रधानमन्त्री त उनी नै हुन्थे त्यस कारण प्रधानमन्त्रीले संविधानका केही मर्महरूलाई टिक्न खोजेको छ संविधान कानुन नभएका केही कमजोरीहरूलाई प्रयोग गर्न खोजेको छ र यसले गर्दा प्रधानमन्त्रीको कदम संविधान र कानुनमा जोडिएर विवादास्पद बनाऊ मैले यहाँ यति भने विवादास्पद भनौँ जसको निरूपण गर्ने जिम्मा अब भनौँ न विभिन्न सरोकारयुक्त समाज पक्षहरू अब अदालत धाउँदै जाँदैछन् अब त्यहाँ होला त्यसबाट होला त्यसपछि राष्ट्रपतिको बेग्लै भूमिका हो प्रधानमन्त्रीले जे दिए पनि राष्ट्रपतिले आफ्नो गरिमा मुताबिक आफ्नो पदीय हैसियत मुताबिक ती विषयहरूमा खास गरिकन अब 7 भएको जुन विषय छ त्यसमा प्रधानमन्त्री राष्ट्रपतिले केही बढी विचार विमर्श गरेर होइन अब कतिपय कुराहरू आफ्नो हैसियतबाट आफ्नो अफिसबाट अध्ययन अनुसन्धान गरेर
जितेला अगाडि जान सक्ने ठाउँ थियो त्यही पक्षमा त्यो उहाँले पनि त्यो गर्नु भने उहाँ हतारिएर प्रधानमन्त्रीको प्रस्तावलाई स्वीकार्न पुग्नु हो हैन यो चाहिँ प्रधानमन्त्री संविधानको सन्दर्भमा विवादास्पद भए हैन राष्ट्रपति आफ्नो पदीय मर्यादा आफ्नो पदीय आचरण जोगाउने कुरामा असफल भन्नुभयो र विवादास्पद भन्नुभयो हैन अब यो स्थितिमा सात गते राति अथवा आठ गते बिहान अब विघटन गरेर चुनावमा जाने अब जब राष्ट्रपतिले अब दुवै पक्षीपट्टिबाट प्रधानमन्त्रीले पनि 75-5 अन्तर्गत सरकारको बहुमतको दाबी गर्ने अब प्रतिपक्ष प्रमुख प्रतिपक्षले पनि अरूहरूलाई मिलाएर दाबी गर्ने स्थितिमा अब राष्ट्रपतिले आफै निर्णय गरेर अब दुवैपट्टिमा नाम दोहोरिएका छन् यताको उताको यता पनि भएको छ र एउटा दलले अर्को दललाई समर्थन गरेको छ त्यसले कानुन पनि दलीय कानुन पनि आकर्षित हुन्छ त यस्तो हुनाले सबै हेर्दा दुवै पक्षले चाहिँ बहुमत प्राप्त नगरेको देखेकोले अब दुवै कुनै पनि दाबीलाई स्वीकार गरेन स्वीकार गरिएन भने सरकार बनेन 75-5 को सरकार बनेन भन्ने राष्ट्रपतिको निर्णय आउने बित्तिकै अब प्रधानमन्त्री मन्त्रीपरिषदको बैठक बसेर विघटन र निर्वाचनको प्रस्ताव पठाइयो र कुनै बित्तिकै त्यसलाई राति नै 1:30 बजेतिर त्यसलाई सदर गरियो होइन त यसले गर्दाखेरि मैले भने यी यो सिलसिलामा प्रधानमन्त्री संविधान र कानुनसँग जोडिएर विवादित छन् राष्ट्रपति आफ्नो मर्यादा र आचरण जिम्मेवारी पालनको सन्दर्भमा विवादास्पद छन् मैले यो देखेका छु होइन अब त्यसपछि अर्को एउटा कुरा के भने अहिले जुन ढङ्गले अब चुनाव घोषणा गरियो यद्यपि अब प्रधानमन्त्री जो संविधानसँग जोडिएर राष्ट्रपति पनि जहाँ संविधानसँग जोडिएर विवादमा पुगेका छन् त्यसको निरूपण गर्न अब सरकारवाला पक्षहरूले सर्वोच्चको ढोका ढकढकाउँदैछन् अब पेटिसन दर्ता पनि भइसक्यो होलान् अब त्यसमा सर्वोच्चले जे निर्णय गर्छ त्यही सदर हो होइन अब हामी त्यसै पक्षमा छौँ होइन अब त्यस कारणले संवैधानिक विषयको कुरालाई लिएर अब आलोचना विरोध त हुन्छ तर त्यसको समाधान सर्वोच्चबाट खोज्ने कुरा चाहिँ राम्रो हो जो प्रतिपक्षहरूले पनि रिसको झोँक भए पनि अब राजनीतिक विषयमा आन्दोलन कानुनी विषयमा उपचार खोज्ने भनेका छन् उपचार खोज्नु बेठिक होइन जान्छन् नि अब जस्तो निर्णय गर्छ त्यसले नि अब यो चुनाव सम्बन्धी कुरालाई टुङ्गो लगाउला अब पुग्दैछ त्यस्तै अनुसारै होला होइन मैले यति टुङ्गेँ नि अब एउटा अब तर यस विषयमा अब सर्वोच्चमा यसरी विवादित भएर पुगेको हुनाले हामीले जुन अहिले प्रधानमन्त्रीले चुनाव घोषणा अथवा प्रस्ताव गर्नुभयो राष्ट्रपतिबाट घोषणा भयो त्यसलाई हामीले स्वागत पनि गर्दैनौँ हामी विरोध पनि गर्दैनौँ किनभने अब यो कोडको मामला बन्न पुग्यो तर यद्यपि छन् तर यद्यपि के भने हामीहरू अहिले पनि पुसमा जस्तै अहिले पनि पुनर्स्थापना निकास होइन यदि यी सबै कुरालाई हेर्ने क्रममा अब यसलाई संवैधानिक भनेर निर्वाचन विघटन र निर्वाचनलाई सर्वोच्चले सदर गर्यो भने चुनाव नै अहिलेको निकास हो अलिक तुलनात्मक रूपले अहिलेको राम्रो निकास हो कम हानिकारक निकास हो होइन भन्ने अहिले पनि हाम्रो धारणा छ चुनावमा जाने हाम्रो आग्रह हाम्रो प्राथमिकता हुँदाहुँदै पनि हामीले यो चुनावलाई स्वागत पनि गरेका छैनौँ हामीले यो चुनावको घोषणालाई विरोध पनि गरेका छैनौँ किनभने यो सब्जिडियरी केस पनि जस्तो पनि भयो र धेरै यसमा गजाङमज्याङ छ यो संवैधानिक कुराहरू गजाङमज्याङ छ जसको छिनोफानो चाहिँ अदालतले सर्वोच्च अदालतले उसको संवैधानिक बेन्चले नै गर्नु राम्रो हो होइन त्यस कारण हामीले यसमा प्रश्न खोजेनौँ संवैधानिक जति प्रश्नहरू उठेका छन् त्यसको निरूपण सर्वोच्चले गरोस् जति पनि राजनीतिक विषयहरू छन् त्यसलाई हामीले विरोध गरिरहेका छौँ मैले अघि नै भने प्रधानमन्त्री बढीभन्दा बढी विदेश परस्त देखिनुभयो विदेशको दलाल जस्तो देखिनुभयो उहाँले राष्ट्रघाती अध्यादेश नागरिकता सम्बन्धीलाई पेस गर्नुभयो उहिलेदेखि अब यो एमसिसीलाई पास गराउँछु भन्ने उहाँको कुरा थियो त्यो पनि फिर्ता गर्ने चाहिँ त्यो पनि पक्षमा हुनुहुन्छ त्यो पनि विरोधका कुराहरू भए होइन अब जुन ढङ्गले हिजो भनौँ न उहाँले राष्ट्रियताको कुरालाई साथ दिए जस्तो देखिन्थ्यो त्यसको ठिक उल्टो ठाउँमा जानुभएको छ यसको यसप्रति हाम्रो घनघोर विरोध छ पहिलो कुरा होइन हामी यसको विरोध गर्छौँ
संवैधानिक समझौता कुराको सर्वोच्चको लेनि फैसला गर्ने हो हामी त्यसलाई हेर्छौ र अब हामी फेरि के भन्छु भने त यस्तो स्थितिमा अब सरकारले अब चुनाव घोषणा गर्ने भनेर चुनावको ढ्याङ्ग्रो बजाएर यो कोभिडको जुन महामारी छ यसले दिनै अब 200 भन्दा बढी मान्छेको निधन हुने र मान्छेहरू औषधि उपचार नपाएर अकाल मृत्यु वरण गर्ने जुन खतरामा पुगेका छन् र यो जुन निरन्तर फैलिरहेको छ यसलाई रोक्न यदि प्रधानमन्त्री चाहिँ सम्पूर्ण शक्ति केन्द्रित गरेर सर्वोच्च अदालतले भने जस्तो सर्वपक्षीय संयन्त्र बनाऊ र सम्पूर्ण शक्तिलाई गोलबन्द गरेर परिचालन गरेर यसलाई कोभिडको यो प्रकोपलाई निरस्त गर्ने यसलाई नियन्त्रण गर्ने यसलाई काबुमा ल्याउने र बिगारीको उपचार गर्ने त्यसको व्यवस्था कायम गर्ने काम गर भनेर भनिसकेको अवस्थामा अहिले प्रधानमन्त्रीले यो चुनावको डम्फु बजाएर यो कामबाट छोड्नुको माने दुईवटा कुरा हो एक त जनताप्रति अपराध हुन्छ दोस्रो कुरा के हुन्छ भने यदि यस्तो गर्नुहुन्छ प्रधानमन्त्री भने उहाँले चुनाव घोषणा पनि गरेको कुरा पनि अब संवैधानिक के हुन्छ त्यो त सर्वोच्चले भन्ने हो तर उद्देश्य चाहिँ गलत देखि जस्तो लाग्छ हुन्छ किनभने चुनावै गर्ने हो भने पनि कोभिडलाई नियन्त्रण नगरी हुँदैन त्यस कारण घोषणा भयो त्यसलाई सर्वोच्चले जे भन्छ त्यसरी गयो भने भएको भन्दै भएको छ होइन सर त्यस कारण अहिले तपाईँ मैले अनि यो जे आयो आयो त सर्वोच्चको अब यो त संविधानसँग सम्बन्धित कुरा भएकोले सर्वोच्चले फैसला गर्ने भयो भन्ने नाताले भनेको त्यही कारण सर्वोच्चले फैसला नगरिकन हामीले स्वागत पनि गर्दैनौँ अब सर्वोच्चले फैसला नगरिकन विरोध पनि गर्दैनौँ होइन तर हाम्रो कुरा के भने पोलिटिकल प्रश्न अहिले पनि उठ्छ भने चुनाव नै अहिले फेरि पुनर्स्थापना फेरि यो गुटबन्दी गठन यसको अस्थिर सरकार गठबन्धन सरकार भ्रष्टाचार विदेशीको खेलबाड हुँदै अब एउटा यति नाङ्गिएर आयो अरू पनि त्यसरी नाङ्गिएर जाने र देश चाहिँ पुरै भनौँ न विदेशीको चाहिँ खेल मैदान हुने र देशको अस्तित्व नै खतरामा पर्ने जस्ता जुन खतराहरू हुन्छन् त्यो नहोस् हामी त्यो त्यस कारणले अब हामीले सर्वोच्चको फैसलासँग सम्बन्धी उल्लेख गरोस् र निर्वाचनको जहाँ घोषणा छ यो निर्वाचनको घोषणा छ भने यदि चुनावै गर्नुको लागि घोषणा गरेको भए हो भने सर्वोच्चले निर्णय गर्नु त बाँकी नै छ होइन त्यो आएपछि त यस्तो स्थितिमा प्रधानमन्त्रीले यो समय यो चुनावको ढ्याङ्गर बजाउने होइन यो कोभिड नियन्त्रणमा पुरा शक्ति खन्याउने हो किनभने अहिले छ महिना पनि छ अझै हामीले सर्वोच्चले भनेअनुसार सर्वपक्षीय संयन्त्र बनाएर सबै ठाउँको शक्तिलाई परिचालन गर्ने अब उपचार भने अस्पतालहरू बनाउने अब यो भनौँ न आइसोलेसन सेन्टरहरू बनाउने सामग्रीहरू ल्याउने होइन अहिले त मान्छेहरू अक्सिजन नपाएर अब भेन्टिलेटर नपाएर बेड नपाएर पनि मर्नुपर्ने एउटा स्थिति आइरहेको छ होइन अब यी सारा कुराहरूको इन्तजाम गर्नु पऱ्यो किन सरकार अब चिनले अफर गरिरहेको कुरा लिन प्रयत्न गर्दैन चिनबाट सामानहरू खरिद्न किन उसले प्रयोग गर्दैन यस्तो कुरामा चाहिँ कोही चाहिँ हामीले चिनबाट सहयोग लियौँ भनेर यो चिनपट्टि झुको भन्ने आरोप लगाउँछन् र मेरो सत्ता खुस्किन्छ फलानोबाट फलानो मुलुकबाट भन्ने सोच राखेर यस्तो अपराधी काम गरेको भए नि प्रधानमन्त्रीलाई जति सराफी पनि पुग्दैन होइन कारण यो जहाँबाट प्राप्त हुन्छ चिनबाट प्राप्त हुन्छ त्यहाँबाट हामीले चाहिँ जनताको आवश्यकतालाई मध्यनजरमा राखेर चाँडोभन्दा चाँडो स्वास्थ्य सामग्रीहरू ल्याउने र कोभिडलाई नियन्त्रण गर्ने क्रममा पुरै शक्तिलाई खटाउने काममा लाग्नु पर्यो एउटा कुरा यो त्यहाँ मैले ढ्याङ्ग्रो भन्ने यस अर्थमा भनेको किनभने अहिले त सब जुडिस भएको छ अहिले सर्वोच्चमा गएर त्यसले फैसला गर्न पाइन्छ यो बिचमा चाहिँ अल्मल लिएर बस्ने होइन अहिले त यसमा केन्द्रित हुनु पऱ्यो अब कोभिड सम्बन्धी एउटा अध्यादेश ल्याएर त्यसमा आवश्यक पऱ्यो भने कडा कानुन इमर्जेन्सी पनि लाउन सक्छ भन्ने कुरा राखेर भोलि केही भएन काम केही गर्दिनँ अनि त्यो इमर्जेन्सी लाएर जान्छु भन्ने मनसाय छ भने अब यो चुनाव घोषणा गर्ने कुरो चाहिँ खालि आफ्नो सत्ता लम्ब्याउने मात्रै कुरा रहेछ भन्ने अर्थ लाग्छ अब त्यस्तो होइन प्रधानमन्त्रीको कुरा भने यो बिचमा तत्कालै अहिले मैले बोलेको बेलादेखि भोलिदेखि तुरुन्तै कोभिडको विरुद्धमा सम्पूर्ण राष्ट्रिय शक्तिलाई लगाउने सबैसँग सल्लाह सुझाव लिएर त्यतापट्टि जाने अब संवैधानिक विरोध आदि इत्यादि आफ्नो ठाउँमा छ तर यो जिम्मेदारीबाट पन्छाउनु हुँदैन सरकारले एउटा यो कुरा हो दोस्रो कुरा के भने चुनावमा यो कोभिडको पनि वातावरण नबनिकन चुनाव हुँदैन भनेपछि चुनावमा चाहिँ भनौँ अब यो राजनीतिक वातावरण मिलेन भने पनि हुँदैन त्यो कारण ठिक छ राजनीतिक कुराको वातावरण बनाउने पहिलो कुरा त सर्वोच्चको निर्णय नै हो होइन त्यसले के भन्छ त्यस अनुसार जाने भएकोले त्यो त आफ्नो ठाउँमा आउला तर के भने प्रधानमन्त्रीले आफ्नो तर्फबाट होइन
अब कसरी अब दलहरूले विरोध गरेर आफ्नो विरोध सडकबाट गर्लान् अब अदालतमा उपचार खोज्लान् त्यो उनीहरूको अधिकारको कुरा हो उनीहरूले कसरी गर्छन् बेठिक गरे जनताले विरोध गर्छन् ठिक गरे ठिक ढङ्गले गरे जनताले विरोध नगर्लान् होइन यो सबैको आफआफ्नो कुरा हो तर के भने त यस्ता कुरालाई लिएर गाली गलोजमा उत्रिएर जानुभन्दा होइन बरु यदि उहाँले चुनावै गर्न खोजेको हो भने म यसरी हामी यसरी कोभिडको नियन्त्रणमा लागौँ त यसरी कस्तो राजनीतिक वातावरणले चुनाव हुने हो शान्तिपूर्ण भयरहित निष्पक्ष ढङ्गले कसरी हुने हो अब म तपाईँलाई सम्झना मात्रै दिलाउँछु अब प्रधानमन्त्रीको उद्देश्य चुनाव गर्ने होइन भन्ने प्रतिपक्ष पाँच दलले त भनेको छ होइन नागरिक समाजका मान्छेहरूले पनि भनिरहेका छन् होइन अब भएन अब हामी जस्ता मान्छेहरू पनि विश्वस्त छैनौँ किनभने हामीले त्यो प्रधानमन्त्रीको उद्देश्य प्रधानमन्त्रीले साँच्चै चुनाव गर्नलाई यो ढ्याङ्ग्रो बजाए हो भन्ने कुरा होइन साँच्चै चुनाव गर्नलाई यो आएको हो कि होइन यो खालि ढ्याङ्ग्रो बजाएर चुनाव नगर्ने सत्ता मात्रै ल्याउने खेल पनि हुनसक्छ नि त हामी पनि त्यसमा आश्वस्त छैनौँ हामीलाई पनि त्यसमा विश्वास छैन त्यसकारण के गर्दा होइन प्रतिपक्षहरू नागरिक समाजहरू अरू दलहरू जिम्मेदार मान्छेहरूले पनि यो घोषणालाई यो चुनावै गर्नेहरू पनि चुनाव गर्ने क्रममा म के गर्छु अब विभिन्नहरूसँग सल्लाह परामर्श गरेर जस्तो भनौँ अब सबभन्दा पहिले हुने नहुने त सर्वोच्चले भन्ने हो तर त्यो यदि त्यसमा वातावरण बनाउने हुँदाखेरि जस्तो भनौँ न भाइ मैले लास्टमा भने वातावरण बनाउने हो भने अब जस्तो भनौँ भोलि चुनाव धाँधली रहित निष्पक्ष र शान्तिपूर्ण हुन्छ भन्ने हो भने अब सरकारमाथि विश्वास भएन भने अब एउटा राष्ट्रिय शक्तिशाली अनुगमन समिति म बनाउँछु भनेर किन नजाने सरकारका पक्षधरहरूलाई मात्रै राखेर होइन प्रतिपक्षहरू पनि अरू नागरिक समाजका मानिसहरू पनि र अरू भन्न अरू सर्वपक्षीय हामी हिजो संविधान बनाउनमा क्रियाशील भएका दलहरू पनि यी सबैलाई समेटेर एउटा निर्वाचनको अनुगमन गर्ने होइन अहिलेदेखि लिएर त्यस बेलासम्म कि त्यो निर्वाचन शान्तिपूर्ण धाँधलीरहित निष्पक्ष हुन्छ त्यसमा अब यो पैसाको खोलो बगाइने छैन त्यसमा गुन्डागर्दी प्रयोग गरिने छैन शक्ति सरकारको शक्ति दुरुपयोग गरिने छैन आचार संहिता पुरा कार्यान्वयन गरिनेछ भन्ने कुरालाई इन्स्योर गर्नको लागि के गरौँ भनेर छलफल गर्ने र त्यसको निम्ति अरूहरू भने जनता आश्वस्त हुने मैले भने जस्तो त्यस्तो संयन्त्र बनाउने दिशातर्फ अब हुने नहुने सर्वोच्चले तय गर्ला तर हुने सर्वोच्चले त्यसलाई चाहिँ ओके गरौँ भने म यसरी जान्छु भनेर अरू अरूको आशंका भयलाई सम्बोधन गर्ने काममा सरकार लाग्नुपर्छ होइन अब यदि यी दुईवटा काम चाहिँ आजैदेखि भोलिदेखि नै सरकार यी दुईवटा काममा कोभिड नियन्त्रण गर्ने काममा राष्ट्रिय संयन्त्र बनाएर सबैलाई परिचालित गरेर लाग्ने र व्यवस्था गर्ने र त्यस्तै उहाँले आफूले चाहिँ त्यसलाई सिफारिस गर्नुभएको छ उहाँको निम्ति आफूले गरेको हुनाले अब त्यो राज्यले सरकारले गर्नुहुन्छ या हुँदैन सर्वोच्चले भने पनि उहाँले सिफारिस गरेको विषय चाहिँ म यस प्रकार त्यो शान्तिपूर्ण निष्पक्ष धाँधली रहित बनाउँछु मलाई विश्वास गर्नुहोस् भनेर उहाँले के गर्नुहुन्छ त यो राजनीतिक वातावरण बनाउने काम गर्नुपर्छ अब सर्वोच्चले दिने नदिने सर्वोच्चले उचित देख्ने नदेख्ने बेग्लै कुरा हो होइन तर प्रधानमन्त्रीले नै यो प्रस्ताव पास गराएर राष्ट्रपतिबाट तत्काल ठाउँको ठाउँ कार्यान्वयन गराएको हुनाले त उहाँले यसप्रति अरू देशका नागरिकहरूको अरू प्रतिपक्ष दलहरूको अन्य दलहरूको पनि विश्वास बढोस् भन्नुको निम्ति यी त मैले एउटा उदाहरण मात्रै भने यसरी राजनीतिक वातावरणलाई विश्वासमा ल्याउने अनुकूल बनाउने दिशामा सरकार तुरुन्तै लाग्नुपर्छ अहिले नै यो चुनाव भनेर सरकारले गर्नुपर्ने केही काम छैन होइन अहिलेको काम भनेको कोभिड नियन्त्रणको निम्ति सम्पूर्ण शक्ति खन्याउने हो बजेट आउँदैछ त्यो बजेट अब कसरी आउने हो यदि यसरी यो स्थितिमा बजेट आउँदा अब अध्यादेशबाट आउने हो या अब यसमा पनि सर्वोच्चको निर्णय पर्खेर मात्रै गर्ने हो त्यो सरकारले डिसाइड गरोस् होइन अब यदि यो हो र यसरी जान मिल्ने हो भने अहिले यदि अध्यादेशबाटै बजेट आउँछ भने पनि अब यो कोरोना उपचार नियन्त्रणको कुराले सबभन्दा ठुलो भनौँ न स्थान पाउनुपर्छ अब पैसा चाहिँ जस्तो भनौँ पहिले जुन ढङ्गले निर्वाचन क्षेत्र विकासको निम्ति प्रत्येक निर्वाचन क्षेत्र 275 ठाउँको निम्ति पहिले त एकचोटि 10 करोडसम्म थियो पछि 4 करोड जुटाउने जुन हो यो निर्वाचन क्षेत्रमा एउटा कुरो कनिका छरे जस्तै पैसाको दुरुपयोग गर्ने काम रोक्नुपर्छ त्यसलाई कोभिडमा ल्याउनुपर्छ दोस्रो कुरा के भने त्यो एउटा
यो डेमोक्रेसीलाई धनतन्त्रमा परिणत गर्ने एकदम जाहिल काम हो त्यो त्यो चाहिँ विकासको नाउँमा अब सांसदहरूलाई चाहिँ जनतामा कोसेली लिएर जाने र त्यसलाई जसको मनलागी खर्च गरेर त्यसको पैसा बचाएर चुनावमा प्रयोग गर्ने जुन यसको प्रवृत्ति छ त्यो यसलाई नरोक्ने हो भने यसलाई रोक्नुपर्छ जाने क्रममा होइन यो काम गरिस् यो जुन जुन ठाउँमा यो भ्यू टावरको अर्थतन्त्र छोड्नुपर्छ यो डोजरको अर्थतन्त्र छोड्नुपर्छ होइन र सबभन्दा पहिले त देशका साधन स्रोत प्रयोग गरेर व्यवसाय प्रवर्धन गर्ने रोजगारी दिँदै जाने आयात विस्थापित निर्यात प्रवर्धन गर्ने किसिमका आर्थिक योजना लिएर अगाडि आउनुपर्छ होइन यदि बजेटमा जाने हो भने पनि होइन त यसरी अहिलेको बजेट कोरोना केन्द्रित बजेट हुनु पऱ्यो र यो फजुल खर्ची अघि मैले भनेका जस्तो फजुल खर्ची हुनु भएन र देशका मूल समस्याहरू बेरोजगारी विदेश पलायनका जुन समस्याहरू छन् त्यसलाई रोक्ने गरी होइन कोरोना पछि त्यसलाई रोक्ने गरी बजेट ल्याउने र कनिका नछर्ने गरी भ्यू टावरको अर्थतन्त्र लाई छोडेर यो डोजरको अर्थतन्त्र छोडेर जानुपर्छ होइन यसमा प्रधानमन्त्रीको अब यो एउटा बजेटका सन्दर्भमा पनि यहाँले सुझाव राख्नुभयो प्रधानमन्त्रीको कुरा चाहिँ के छ भने यतिका समय तपाईँले पाउनुभयो संसद पुनर्स्थापना भए पछाडि वैकल्पिक सरकार बनाउने त धेरैवटा मौका थियो नि तपाईँलाई अविश्वासको प्रस्ताव ल्याउन सक्नु भएन इभन समर्थनै पनि फिर्ता ल्याउनु भएन मलाई पनि समर्थन नगर्ने आफू पनि सरकार बनाउन नसक्ने बजेट ल्याउनु छ नीति कार्यक्रम ल्याउनु छ यो अन्यलतामा राख्नु भएन नि भन्ने उहाँको तर्कलाई हामी इन्कार गर्न सक्छौँ होइन ठिक छ त्यसै कारण हामीले भन्यौँ कि अब संविधानको जस्तो भनौँ उहाँले अब हुन त मार्ग प्रशस्त गरेँ भन्नुभयो अब त्यो राजीनामा दिए सरणी हो मार्ग प्रशस्त गर्ने त्यसलाई राष्ट्रपतिले मानेर पनि प्रधानमन्त्री नयाँ खोज्न लाग्नुभयो दिउँसोभरि उहाँले मलाई विश्वास छैन भन्नुभयो साँझ पर्ने बित्तिकै 153 जोडेर जानुभयो यो त जाली काम भयो नि त उहाँले जुन मलाई विश्वास छैन 17 मैले पाइनँ होइन अहिले पनि म पाउँदिनँ भनेर उहाँ पछि 153 लिएर जानुभयो त्यस कारण उहाँको मनसाय चाहिँ होइन भने एकातिर भनौँ न हल्ला गर्ने अर्कोतिर आक्रमण गर्ने जस्तो भयो क्या यो छापेमार शैलीले जानु भएन एउटा कुरा यसले प्रधानमन्त्रीको नियतमा प्रश्न उठाइदियो क्या ठिक छ अघि मैले भने संविधानका स्टेप बाई स्टेप जान खोजे पनि त्यसलाई प्रयोग गर्ने सन्दर्भमा विवाद भयो होइन त्यस कारण यो विवादमा हामी यो विवादलाई अरूले भने जस्तो यो प्रतिगमन भयो यो यो भनौँ न संविधानको घोर उल्लङ्घन भयो भन्ने आदि इत्यादिमा अहिले हामी जाँदैनौँ यो सर्वोच्चले भनोस् होइन अब हाम्रा कानुनमा हाम्रा संविधानमा पनि रहेका कमीहरू प्रधानमन्त्री राष्ट्रपतिले गरेका कामहरूको पनि जाँच गर्दै अब यो कति संवैधानिक भयो कति भएन भनेर फैसला गर्ने काम अब हामी पोलिटिकल पार्टीको होइन होइन हामी त्यसकारण अहिले त्यो ठिक भयो भनेर पनि जाँदैनौँ बेठिक भयो भनेर हामी नारा जुलुस लगाउँदै पनि हिँड्दैनौँ हामी भन्दैनौँ होइन हामी भन्दैनौँ हामी के भन्छ सर्वोच्चले जस्तो पहिले भनौँ पुष 5 कदमलाई संविधान विरोधी भन्यो हामीले त्यसलाई संविधान विरोधी नै भन्यो हामीलाई पनि आशंका थियो तर हाम्रो कुरा के थियो भने हामी चुनावका पक्षपाती त्यसबेला पनि यो पुनर्स्थापनाले झन् यस्तै हुन्छ भनेर भनेका थियौँ बरु चुनावमा गयो भने दलका झगडा पनि टुङ्गिन्छन् र संविधानमा भएका त्रुटि संविधानले नगरेका गर्नुपर्ने नगरेका कामहरूको समाधान संविधानमा व्यवस्था गरे पनि त्यो लागु हुँदा गलत देखेका कुराहरू सिस्टममा गलत देखेका कुराहरू हिजो माओवादी आन्दोलनलाई पिसमा ल्याउँदा जे अन्तर्राष्ट्रिय तहमा उनीहरूले विदेशीलाई इन्भल्भ गरेर सम्झौता गर्नुभयो त्यो सम्झौताको कार्यान्वयनका पक्षहरू होइन एक थोक सम्झौता गर्ने अर्को थोक कार्यान्वयन गर्ने जस्ता कुरा भए भन्ने कुराहरू आइरहेका छन् नागरिकहरूले यी सबै कुरालाई लिएर होइन संविधानले हल नगरेको पहिचान जस्तो कुराहरू र संविधानले व्यवस्था गरेको धर्मनिरपेक्ष जस्तो कुराहरू निर्वाचन प्रणाली जस्तो कुराहरू शासकीय स्वरूप जस्तो कुराहरू व्यवस्थामा भएको यो अहिले खालेको सङ्घीय संरचनाका कुराहरू होइन अब यी सारा कुरामा जनताको प्रश्न उठेको हुनाले होइन यी प्रश्नहरूलाई पनि हल गर्ने बाटो भनेको निर्वाचन नै हो किनभने म तपाईँ मार्फत सबै देशवासीलाई जानकारी गराउँछु हाम्रो संविधानले जनतालाई हामीलाई ठुलो के अधिकार दिएको छ भने देशको स्वतन्त्रताको सम्बन्धमा कुनै संशोधन हुन सक्दैन सार्वभौमिक सत्ताको बारेमा कुनै सम्झौता हुन सक्दैन अखण्डताको बारेमा हुन सक्दैन र सार्वभौमिक सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ भन्ने विषयमा कुनै संशोधन हुन सक्दैन
यी चारवटा कुरा बाहेक अरू जम्मै थोक संशोधन हुनसक्छ. संहिता हटाएर पनि, संहिता हटाएर पनि जान सकिन्छ, संहितालाई प्रदेश हटाएर पनि जान सकिन्छ, होइन, त्यो धेर हटाउन थोर हटाउन पनि सकिन्छ, अरू सबै कुरो जायज छ, होइन, हुनसक्छ, होइन, संविधानले त्यहाँ त्यतिसम्म अधिकार दिएछ. अब कुरा के हो भने, जुन ढङ्गले बाह्र बुँदे गरियो 2062 सालको माघ 7 गते, त्यसमा निरङ्कुश राजतन्त्र हटाउनु भनिएको छ भन्ने सबैले बुझेका छन्. राजतन्त्र उन्मूलन गर्ने कुरा त्यहाँ पनि लेखा छैन. पछि 63 सालको वैशाख 10 गते तत्कालीन राजा सत्ताधारी दलहरू, 7 दलको माओवादी, एमाले, काङ्ग्रेसहरू, हामी त त्यसमा त्यो वार्तामा संलग्न हुन हामीलाई त बोलाइएन, होइन, उनीहरू र माओवादीको कन्सेन्टले एउटा सहमति बन्यो र त्यो तत्कालीन राजाको विज्ञप्तिको रूपमा वैशाख 11 गते सार्वजनिक भयो, 10 गतेको सहमति. अब त्यसमा पनि राजतन्त्र हटाउने कुरा छैन. त्यसमा के छ भने, राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा रहने कुरालाई आत्मसात गर्दै, होइन, विघटित प्रतिनिधि सभालाई पुनर्स्थापना गरिबसेका छौँ भन्ने शब्द परेको छ. भनेपछि राजकीय सत्ता र सार्वभौम सत्ताका मालिक चाहिँ, अब पहिले 46 सालभन्दा अगाडि यी दुइटैको मालिक राजतन्त्र देखिन्थ्यो, राजसंस्था देखिन्थ्यो. 46 सालमा आएपछि संविधानले व्यवस्था गरे बमोजिम राष्ट्र प्रमुख, सरकार प्रमुख र अन्य निकायहरूले व्यवस्था गरे बमोजिम सार्वभौम सत्ताको प्रयोग गर्ने 47 सालको संविधानले भनेको थियो. र राजकीय सत्ता चाहिँ त्यो 47 सालको संविधान जारी गर्ने बखत तत्कालीन राजा वीरेन्द्रले खल्तीबाट एउटा कागज निकालेर उहाँले पढ्नुभयो र भन्नुभयो कि हामीमा निहित, राजसंस्थामा निहित राजकीय सत्ताको प्रयोग गरिबक्सँदै नेपाल अधिराज्यको संविधान 2047 जारी गरिबक्सेका छौँ भनियो. यसले के बतायो भने, अब राजकीय सत्ता चाहिँ दरबारमै छ, राजामै छ, तर सार्वजनिक सत्ता चाहिँ संविधानले व्यवस्था गरे भने राष्ट्र प्रमुख, कार्यकारी प्रमुख अन्यहरूमा बाँडिएको अनुसार त्यो लागू हुने भन्ने छ. तर त्योभन्दा अगाडि बढेर 63 सालमा के सम्झौता भयो वैशाख 10 गते भने, यो राजकीय सत्ताको मालिक पनि जनता नै हो, सार्वजनिक सत्ताको मालिक पनि जनता नै हो भन्ने सहमति हो. त्यो 46 सालको परिवर्तनभन्दा एक स्टेप र निकै माथिल्लो परिवर्तन हो. र त्यो परिवर्तन, अब केही दिन अगाडि एउटा नेपाली पत्रिकासँग भारतमा दिल्लीमा कान्तिपुरको संवाददाताले गरेको इन्टरभ्यू आएको थियो. त्यसबेला सोधिएको थियो, त्यसबेला यहाँ तत्कालीन काङ्ग्रेस आइको प्रधानमन्त्री मनमोहन सिंहको प्रतिनिधिको रूपमा के कर्ण सिंह प्रतिनिधि भएर आउनुभयो. त उहाँ चाहिँ रोभरमा बसेर जुन सम्झौता भयो त्यसको अर्थ के हो भनेर पत्रकारले सोद्धा, त्यसको अर्थ के हो भने, अब भनौँ न, सहमति भएअनुसार राजा र दलले मिलेर सरकार चलाउने भन्ने नै हो सहमति भनेर कर्ण सिंह, जो त्यस बेला आएका थिए भारत सरकारको तर्फबाट, होइन, उनी साँची बस्न आएका थिए, त्यसरी आउनु जरुरी थिएन, आए र उनले भने. तर पछि पत्रकारले सोध्छन्, त्यसो भए त त्यस अनुसार त भएन नि, कार्यान्वयन त भएन, राजतन्त्रलाई त हटाइयो भन्दा उनले भन्छ, खोइ पछि के भयो, प्रधानमन्त्री मनमोहन सिंहले के गर्नु, मैले कुरा गर्न पाएको छैन भनेर उनी चिप्ले. पछि त्यस बेला भारत, जुन काङ्ग्रेस आएको भारत थियो, माने सरकार भएकोले मैले यसरी भनेको, उनीहरू चाहिँ एक थोक गर्ने, एक थोक लेख्ने, सम्झौता गर्ने, अर्को थोक काम गराउने उद्देश्यले काम गरे. पछि कर्ण सिंहले आएर पनि यहाँ त्यो उसले भनेअनुसार राजा र दल मिलेर नै समाज चलाउने, साम्राज्य चलाउने भन्ने सहमति हो भने, तर पछि माओवादीलाई उठाएर भारतले 64 सालमै, 65 सालको संविधान सभाको चुनाव नभइकन 64 सालमै राजतन्त्र हटाएको घोषणा गरियो र राजाको काम चाहिँ तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले गर्ने व्यवस्था गरियो र चुनाव पहिलो संविधान सभाले को पहिलो बैठकको राति, होइन, 2065 सालको जेठ 15 गते राति राजतन्त्र उन्मूलन गर्ने, व्यवहारिक ढङ्गले उन्मूलन गरियो. त्यसपछि समय दिएको समयभित्र राजाले दरबार छोडेर नागार्जुन गए, वक्तव्यसहित दरबार छोडेर उनी गए. भनेपछि त्यहाँ पनि यो कुरा छैन र वास्तवमा यो विदेशी शक्तिले माओवादी नामको नेपालको मान्छेहरू भएको पार्टीका मान्छेलाई प्रयोग गरेर उनीहरूले सम्झौतामा
सार्वजनिक ढङ्गले लेखेका कुराको विपरीत कार्यान्वयन गराए त यस सन्दर्भमा के माओवादीलाई उनीहरूले विदेशीहरूले प्रयोग गरेको देखिन्छ होइन त यो विषयमा पनि जनतामा प्रश्न उठिरहेको छ सरकारवाला पक्षले पहिलेदेखि नै निषेधको पोलिटिक्स गरियो सम्झौता एक थोक गर्ने कार्यान्वयन अर्को थोक गर्ने भनेर भन्दै आएको सबै अवगत नै छन् जनताले पनि जब अब पत्र पत्रिकाबाट बुझे कि 63 साल वैशाख 10 गतेको सम्झौता भनेको त्यो विज्ञप्तिमा भने जस्तो वक्तव्यमा भने जस्तो राजाले आफूलाई संविधान मार्फत मात्रै होइन कानुन मार्फत पनि राख्ने जनप्रतिनिधिले बनाएको कानुन भित्र बसेर काम गर्ने त्यसको माने राजाको अलग्गै पार्लियामेन्ट हुँदैन जस्तो राज्यसभा जस्तो राज्यसभा पनि नराख्ने पार्लियामेन्टले बनाएकै कानुनले राजाको उत्तराधिकार पनि छान्छ र राजा दरबार सम्बन्धी कानुन पनि जनप्रतिनिधिले नै बनाउँछन् भन्ने हो त्यो राजकीय सत्ता र सार्वजनिक सत्ता जनताको मालिक जनता हुन् भन्नेको माने जनताका प्रतिनिधिले नै अब राजा राजदरबार राज उत्तराधिकार सम्बन्धी कानुन बनाउने हो भन्ने सम्झौता हो त्यो 46 सालभन्दा एक कदम र धेरै अगाडिको कदम हो होइन त्यो नै नेपाली जनताले सार्वजनिक ढङ्गले पाएको सबभन्दा ठुलो अधिकार हो त्यो अधिकारमा कम्प्रोमाइज गर्न नेकपा माले चाहँदैन होइन हामी त्यो अधिकारलाई कार्यान्वयन गरिनुपर्छ त्यसभित्र म आउने सबैले देश बचाउने सबैको देश बचाउने अधिकार छ सबैको त्यो सम्झौताभित्र अटाउने सबै पार्टीहरू सबै संस्थाहरू सबै व्यक्तिहरूलाई देश बचाउने अधिकार उत्तिकै छ र देश बचाउने काममा ज जसका योगदान जे हुन्छन् सबैलाई त्यसअनुसार श्रेय पाउने पनि अधिकार छ हो मैले यति नै भने यस्तो भएकोले यस्ता धेरै जुन प्रश्नहरू छन् यी प्रश्नहरू चाहिँ चुनावमा लिएर जान सकिन्छ नि त घोषणापत्रको रूपमा होइन त्यस कारणले मैले के भने अहिले जुन मैले अघि नै भने एकचोटि मात्रै दोहोऱ्याउँछु संविधानले पहिचानलाई दिएन त्यो विषय उठ्छ संविधानले जे जति कुरा गर्यो निर्वाचन प्रणालीको बारेमा अब यो शासकीय सुरुको बारेमा सङ्घीय संरचनाको बारेमा त्यसमा प्रश्न उठ्छन् होइन त्यसलाई बदल्ने कुरा उठ्छ अब हामीले पहिलेदेखि नै यो धर्मनिरपेक्षता गलत हो नेपालको निम्ति भन्दै आएका हौँ हाम्रो कुरालाई कुल्चिएर धर्मनिरपेक्षता भन्यो धर्मनिरपेक्षता खारेज हुनुपर्छ र यो हिन्दू राष्ट्र होइन धर्म सहिष्णु राज्य भन्नुपर्छ सबै धर्मलाई राज्यले समान आदर गरोस् र करबल छलद्वारा गरिने धर्मान्तरण चाहिँ कानुन अनुसार रोकिने हो व्यक्तिगत स्वतन्त्रताको आधारमा गरिने ठिक छ करबल छलबाट गरिने कुरा रोकिने हो र संविधानले हाम्रो भनौँ न यो परम्परागत यसलाई के भनिन्छ सनातनी संस्कृतिलाई राज्यले संरक्षण गर्ने हो त्यसलाई विश्लेषणात्मक ढङ्गले संरक्षण गर्ने हो यति कुरा सहित होइन धर्मनिरपेक्षता हटाइनुपर्छ धर्म सहिष्णु राज्य बनाइनुपर्छ र करबल छलबाट धर्मान्तरण रोकिनुपर्छ सबैको सनातनी संस्कृतिको संरक्षण गरिनुपर्छ होइन अनि व्यक्तिगत धार्मिक स्वतन्त्रता कायम हुन्छ होइन यसरी जानुपर्छ यस्ता विषयहरू यी त अब जनताका विषय हुन् अब कुन मुलुकले के चाहेको छ त्यो उसको कुरा होला नेपाली जनताले नै यी मागहरू उठाउन सुरु गरेका छन् र अहिले विदेशीहरूको आड लिएर जजल्ले हिजो यी गलत कुराहरू लागू गरे अहिले उनीहरूको चाहिँ टाउको दुखेको होला किनभने नेपाली जनताले जाने नै जे जे कुरा हिजो सम्झौता विपरीत पनि भएछ राष्ट्र विपरीत पनि भएछ जे जे आयो संविधानमा तिनीहरू चाहिँ अनुपयुक्त पनि रहिनेछन् भन्ने कुरा जुन आयो त्यो जनताले उठाउने नै भयो नि जनताका कुरालाई अब जनताका प्रतिनिधि हुनेहरूले अवश्य नै अगाडि सार्छौँ होइन त्यही कुरा सार्नको निम्ति नै पुसमा पनि हामीले निर्वाचन जाने यस्तो किसिमको एजेन्डा लिएर एउटा वैकल्पिक देशभक्त प्रगतिशील लोकतान्त्रिक शक्तिको निर्माण गर्ने त्यसको मौकाको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ भनेर हामी निर्वाचनको पक्षमा रह्यौँ र हामीले त्यो फैसला गर्नु आज पनि त्यही हो हामी त्यस कारण आज पनि पोलिटिकल्ली हामी निर्वाचनकै पक्षमा छौँ तर कतिपय संवैधानिक प्रश्नहरू जुन उठेका छन् त्यसलाई सर्वोच्च अदालतले निकासा दियोस् अहिले महाशयजी खालि यो धारा 5 विषयमा जे बहस भइरहेछ यो चाहिँ विशुद्ध यसले निर्दलीयताको परिकल्पना गरेको हो कि होइन अहिले उहाँहरूले जुन 149 सङ्ख्या लिएर जानुभयो त्यसमा त माधव नेपालहरूको पनि टाउको गन्या छ यसको मतलब उहाँहरू चाहिँ दलको निर्देशन या अनुशासनभन्दा बाहिर हो कि खालि व्यक्तिले बनाउने भनेको व्यक्ति उठ्छ त्यसलाई चाहिँ जुनसुकै पार्टीका मान्छेले जसरी पनि समर्थन गरेर बन्न मिल्ने हो कि
अहिले त्यस्तो कुनै कानुन पनि छैन अब दल सम्बन्धी कानुन छ त्यसले दलको हुई लाग्नेलाई कारबाही हुने निष्कासन गर्न सकिने भनेछ त्यो लागू हुन्छ हैन यदि अर्को दलीय सम्बन्धी कानुनमा त्यस्तो धारा 5 को निम्ति चाहिँ त्यो त्यो भन्यो हुई चाहिँ लाग्दैन भन्ने कुरा भएको भए बेग्लै कुरा हो हैन तर त्यस्तो कानुन नबनेको हुनाले त्यो संविधानले भन्नेबित्तिकै त्यो सर यो हाम्रो सरकारको राज्यले ल्याएको कानुन पनि निरस्त हुँदैन र त्यो दलका कानुन पनि निरस्त हुँदैन हैन जे सबैको संसदीय दलका आफ्नै कानुन छन् त्यो त लागू हुन्छ त्यसकारण त्यो हुँदैन अहिले उल्लङ्घन उल्लङ्घन गर्नेमाथि कारबाही हुन सक्छ किनभने धारा 5 भनेको व्यक्तिले बनाउने हो त्यसकारणले गर्दा हामीलाई को पार्टीमा छौ कुन संसदीय दलमा छौ त्यसको चासो भएन यो गलत होइन यो गलत तरिका हो भने ठिक छ त्यस्तो संविधानले त्यो भने पनि अब कानुनले दलको अधिकार हुइप लगाउन सक्ने अधिकार कायम गरेकै छ दलहरूले पनि आफ्नो संसदीय दलको कानुनमा ती कुरा लेखेकै छन् उनीहरूले त्यो नलेखेको कुरा होइन हैन त्यसकारणले यो वे अफ नभएको स्थितिमा त्यो कानुन अब दलहरूले लगाउन सक्छन् खालि माधव नेपालहरू त्यहाँ गएका कारणले नै शेरबहादुर देवालले मसँग 149 जना भन्नु हो त्यसमा त दलीय अनुशासन आकर्षित हुन्छ भन्ने तर्क त उहाँहरूले गर्नुहुन्न खालि यो यो नजिरका रूपमा बस्यो भने त यसले त अझै बढी अनि यो यो त के त भने हिजो पनि संस्थागत रूपमा विकृति संसद किनबेचदेखि धेरै कुराहरू यो त हुने नै भयो यो त हुने नै भयो जस्तो भनौँ न बिचमा मैले त पहिले पुगेको उहाँ पनि अब सांसदहरूलाई अविश्वास राख्ने अधिकारमा केही कटौती गरियो ठिकै गरियो प्रधानमन्त्रीलाई चाहिँ विघटन गर्ने अधिकार चाहिँ निषेधै गरियो त्यो बेठिक भयो भनेर हामीले भनेका थियौँ तर पनि संसद विघटन गर्ने अधिकार दिनुपर्छ भन्ने त्यसलाई पनि जसरी यता निषेध यता जति कन्ट्रोल गरियो त्यस्तै कन्ट्रोल गरेर होइन त्यो पनि एउटा कन्डिसनल्ली गर्न सक्ने दिएको भए अब जहीँ जहीँ तहीँबाट उल्लङ्घन गर्ने हुने थिएन के निकास पाएपछि मान्छे निकासबाट जानुपर्ने एउटा बाध्यता हुन्छ अब त्यस्तो गरे पनि सर्वोच्चले त जे लेखेको छ त्यही अनुसार निर्णय गर्यो भनेपछि त अहिले जे लेखेको छ त्यही अनुसारै निर्णय हुनुपर्दो रहेछ नि जस्तो हाम्रो मेरो पनि एउटा मैले भनेको थिएँ कि त्यस बेला यो चाहिँ यो जुन संसदको अधिकार चाहिँ नियोजित गरेर कायम राख्ने प्रधानमन्त्रीको अधिकार चाहिँ निषेधै गर्ने यो मिलेन यतापट्टि ध्यान जाओस् सर्वोच्चको भनेर मैले भनेको थिएँ तर सर्वोच्चले त्यसमा अब यो संविधान त्यस्तो रहन्जेल त्यसरी नै गइन्छ भन्ने उसले फैसला दियो अब मेरो व्यक्तिगत ओपिनियन रह्यो तर सर्वोच्चले त त्यो फैसला गर्यो अब त्यो फैसला त यहाँ पनि त लागू हुन्छ नि त होइन अब पहिले मैले त्यस्तो आग्रह राखेँ पनि अब त्यो आग्रह मेरो त संविधान संशोधन गर्ने सन्दर्भमा हुने भयो होइन अब त कार्यकारी निर्णयको सन्दर्भमा त नहुने भयो होइन अब त्यो अहिले पनि लाग्न सक्छ त्यस कारणले त्यसैले मैले भनेको यो सर्वोच्चले अब हिजो जुन उसले एक किसिमको नजिर स्थापित गर्यो फागुन 11 गते होइन त्यो नजिरलाई हेर्ने हो भने हेरेर पनि त उसले काम गर्नु पऱ्यो होइन हुन त प्रणन्द झाको नजिरलाई हेरेर नि अब यो 31 गतेको शपथ ग्रहणको कुरा पनि हेर्नुपर्छ होइन त्यहाँ प्रधानमन्त्रीले त्यसरी यो चाहिँ जरुरी पर्दैन भन्नु राष्ट्रपतिले अब चाहिँ भनौँ न अब मर्यादा विपरीत अब भनौँ आवाज सुनाएर हाँस्नु होइन यो दुइटै कुरा गलत थियो यो मर्यादाहीन कुरा हो यसको भनौँ न यो गलत भएको छ यो चाहिँ गैर संवैधानिक हो र पछि अध्यादेश ल्याएर पश्चदर्शी कानुन बनाएर त्यसलाई सच्याउन सकिँदैन त्यस बेलाको अन्तिम प्रश्न मेरो अध्यक्ष महासचिव माधव नेपालहरू यता कार्यदल पनि बनाएको थियो अब करिब करिब उहाँहरूले भने कि माघको वरिपरि समस्या समाधान गर्ने भन्ने बैठक बसिरहँदा 81 उहाँहरूले बादललाई पनि हराइदिनु भयो फेरि लुरुक्क यता यता एउटा प्रयास भइरहेको थियो त्यो प्रयास चलिरहँदाखेरि देवबाकोमा बिहानै उहाँ पुगिदिनु भयो बुढा निकन्ठ यसको उपचार रूपमा पनि सायद यी घटनाहरूका पछाडि त्यो पनि एउटा महत्त्वपूर्ण कारण थियो होला यो यो जुन त्यति मात्रै होइन यसलाई के भन्ने होइन जस्तो उहाँहरूले अब यो व्हिप उल्लङ्घन गरेर जानुभयो पुस 5 गते सर्वोच्चले जे गर्यो त्यसको विपरीत काम गर्न उहाँहरू खुसी खुसी जानुभयो किन त उहाँले बुझ्नुपर्छ कि संविधानमा चाहिँ अनब्यालेन्स कुरा हुँदा पनि सर्वोच्चले जे लेखेको छ त्यही लागू गर्यो भनेपछि अहिले पनि त्यही लागू गर्छ भन्ने माधव नेपाल जतिको मान्छेले बुझ्नुपर्ने हो नि होइन त्यो त्यो कुरा टुङ्गिएको अवस्थामा अनि अर्को कुरा के भने पछिल्लो बेलामा मैले भनेको पनि थिएँ केही पत्रकार मित्रहरूलाई कि उहाँहरूले जुन आउनुभएको छ उहाँहरूले हुन त उहाँहरूको यो एमालेभित्रको झगडामा सिद्धान्तको कुरा राजनीतिक कुरा नीतिगत कुरा शैलीगत कुरा उठेका छैनन्
अहिले पनि पदीय कुरा भएको भन्नाकै कुराहरू उठिरहेका छन्। अब यो पनि टालटुले कुरा नै हो, तैपनि यो यसलाई टालटुले कुराले मिल्दै भए पनि ती कुराहरूलाई हल गरे भने मात्रै उनीहरूको एकता दिगो हुन्छ। म कामना गर्छु कि उनीहरूले टालटुले कुरा गरेर भए पनि ती मूल कुराहरूमा पुगुन् र उनीहरूको दिगो एकता होस् भनेर मैले चाहेको थिएँ। तर यसमा त यस सन्दर्भमा पहिलो खोर त माधव नेपालले गर्नुभयो, होइन? अब उहाँले कुरो मिल भनेर आउने अनि हुइप उल्लङ्घन गरेर पार्टीको उम्मेदवारको विपक्षमा आफ्नो गुटिए उम्मेदवारलाई उहाँले साथ दिएर जानुभयो, होइन? यो त यसचोटिको वातावरण केही सप्रेर आउला कि, होइन? सप्रेर आएर यहाँ अब प्रधानमन्त्रीमा रहेका उहाँहरूले जुन स्वेच्छाचारी निरङ्कुश तन्त्र रह्यो भनेर उहाँहरूले पनि भन्नुहुन्छ, यहाँभित्र आएर उनीहरूले अब ठाउँमा पदीय हैसियत पाएर बसेपछि त्यसलाई कन्ट्रोल गर्न उहाँहरूले लड्नु होला कि बाहिर बाहिर भाषण गर्नु, बाहिर बाहिर बसेर निर्णय गर्नुभन्दा भित्र बसेर चाहिँ शक्ति परिचालन गरेर उहाँहरूले जसलाई स्वेच्छाचारी होइन निरङ्कुशता भन्नुभएको छ त्यसलाई कन्ट्रोल गर्नु होला कि भन्ने आश लागेको थियो, तर तुषारापात भयो क्या त्यो आशमाथि। वास्तवमा एमालेले अहिले भन्यो कि हाम्रै साथीहरूका कारणले गर्दा फेरि संसद विघटन गर्नुपर्ने अवस्था आइलाग्यो भने माधव नेपालकै कारणले भन्ने इङ्गित गरेछ। त्यस्तै हो माधवजी, त्यसो भए नेपालकै कारणले हो संसदमा अहिले त अहिले त त्यो त्यस्तै नै हो, माधव नेपालकै कारण, माधव नेपालकै कारण हो। किनभने यस्तो उहाँहरूले कि त गएकै भएको भए सिद्धिहाल्थ्यो, उहाँहरू फर्केर आउनुभयो, उहाँहरूले फेरि कार्यदल पनि बनाउनु भयो, जेठ दुई गते को स्तरबाट अगाडि बढ्ने भन्ने समझदारी पनि बन्यो, अनि यति भएपछि त उहाँले होइन उहाँले पहिले गइयो भन्नेको लागेको बेलामा एकजनालाई उहाँहरूले बागी उम्मेदवार उठाउनु भयो, होइन? त्यो हिजोको कुरा हो। सहमति गरेपछि के गर्ने, पार्टीले सल्लाह गरेर तिनै बागीलाई समर्थन गर्ने भयो भने पार्टी र उनले एउटै समर्थन गर्नु पर्थ्यो, कि त रामबहादुर थापालाई उठायो भने रामबहादुर थापालाई उनले पनि गर्नु पर्थ्यो, होइन? त त्यहाँबाट जुन बिट्रे गर्नुभयो अहिलेको सन्दर्भमा माधव नेपालको चाहिँ प्रकट रूपमा बढी खोट देखियो क्या। हामीले यति पल्लै फाल्न पुगिसके, यिनीहरू चाहिँ घाटे वैद्य गाउँ पुगिसके, अब यो लास्ट यो बिरामी चाहिँ मधुरो चाहिँ बौरेर आउँदैन होला भनेको बेलामा घाटे बौद्धमा गएर अलिअलि चटपटाउन थालेको देखेपछि ल बिमारी बाँच्छ कि यिनीहरूको एकता बन्छ कि, बरु एकता चाहिँ बलियो अहिले कामचलाउ एकता होस्, पछि चाहिँ यिनले सिद्धान्त राजनीति आदिका पनि कुरा उठाएर बलियो एकता बनाउन् भन्ने हामीले मैले पनि भनेको थिएँ पत्रकार मित्रहरूलाई, होइन? अब हामी नयाँ पार्टी बनाउने भयो, नयाँ पार्टीको प्रक्रिया अगाडि बढ्यो भन्ने ठाउँसम्म पुगिसक्यो, होइन? अब होइन, हिजै त्यसो गरेर गएको भए त बेग्लै कुरा हुन्थ्यो होला नि त पोलिटिक्स, होइन? उहाँले हिजो त्यो गर्नु भएन, अब अहिले आएर उहाँहरूले आएँ भनेर जुन बदमानी जुन गर्नुभयो अहिलेको परिस्थिति बिगार्ने काममा, हुन त हिजैदेखि हिजो हाम्रो पुरानो 39 सालदेखि नै माधव नेपालकै खेल रहेछ भन्ने कुरा प्रष्ट भयो। 39 सालमा मलाई जुन ढङ्गले राजीनामालाई च्यातिएर अनुचित आधारमा कारवाही गरियो त्यसको पनि नेता यिनै थिए, त्यसको गुनासो त अब गुनासो होइन मैले त्यहाँदेखि होइन गुनासो होइन यो मेकेको गुनासो नि मेरो घरको बदमासी हाम्रो विरोध हो, होइन? मेरो विरोध हो, गुनासो त हुँदै होइन। त्यहाँ गरे त्यसपछि अरू धेरै घटना छन्, अहिले मैले भन्दा 8-7 यस्ता जघन्य विदेश परस्त काम माधव नेपालले गरेका छन् कि अहिले पनि माधव नेपाल नै देखिनु भयो, अहिले त देखिन्नन् कि अब यत्रो विरोध भएपछि अब फर्केर आएपछि त्यसको लाज राख्छन् कि भन्ने सबै कुरामा भान्ने बिगार्ने कुरामा माधव नेपाल नै आउँदै गर्दा यो चाहिँ नियति हो कि संयोग मात्र मान्न सकिन्छ यसलाई कि के त त्यसो होइन? अर्को शब्द प्रयोग गर्छु म, चरित्र, चरित्र भन्नुहुन्छ, चरित्र नियत पनि होइन संयोग पनि होइन, यो माधव नेपालको चरित्र, उनको प्रवृत्ति, उनको नीति, उनको आस्था हो। यो लामो समयसम्म उनीले कमल ओढेर घिउ खाए जस्तो गरेर गलत काम गरेर ढाकछोप गरे लामो समयसम्म, यो भर्खरैको केही महिनादेखि मात्रै यिनका धेरै कुराहरू चाहिँ एक्सपोज भए, भने कमल फालेर घिउ खाएको भने कमल फालेर म्याउ गरे भने जस्तो भयो। वास्तवमा माधव नेपालले हिजोदेखि नै कमल ओढेर गलत काम गर्दै आउनुभएको रहेछ, यो देखियो नि त। मैले त्यो त्यो 39 सालको कार्तिक 22 गते देखेका घटनालाई मैले भने, मैले दोहोऱ्याउँदिनँ। त्यहाँदेखि लिएर अनगिन 3-5 यति राष्ट्रिय महत्त्वका कुराहरू छन् जहाँ उहाँले राष्ट्रको हितमा होइन विदेशीको हितमा काम गर्नुभयो, होइन? ती घटनाहरू मैले भनिसकेको छु। त्यही कारण अहिले पनि उहाँले त्यही काम गर्नुभयो, अहिले उहाँहरूलाई बिरामी मधौरो घाटे वैद्यमा लगेपछि फर्केर आए जस्तो देखिया थियो, उहाँ फेरि त्यो कोमामा जानुभयो, उहाँ जुन पहिलेकै आफ्नो चरित्रमा जानुभयो क्या, जुन चरित्र उहाँले नयाँ पार्टी मैले यसो भने ठिक छैन यो सुन्नुहोस्, उहाँले नयाँ पार्टी खोले पनि यी 5-6 उहाँका जुन जघन्य विदेश परस्त गल्ती छन् ती त गल्ती नै हुन्,
ती गल्तीलाई सच्याएर वर्षन् कि बढ्दैनन् त म तिनको इनको चरित्र फर्किन्छ कि फर्किँदैन भन्यो न त्यही त्यही ढङ्गको पार्टी तिनै गल्तीहरूलाई गुरु थापेर गर्नुहुन्छ भने त त्यो देशको निम्ति त्यो पार्टी हुँदैन त्यसको केही काम हुँदैन होइन ठिक छ अब उहाँहरूले आफ्नो पार्टी बनाउने आफ्नो कुरा हो होइन कसरी गर्नुहुन्छ त्यो हेर्दै जाउँला होइन तर उहाँका ती जघन्य गल्तीलाई सच्याउनु भएन भने त्यो देशको निम्ति काम लाग्दो हुँदैन हुन्छ म साह्रै महत्त्वपूर्ण समय दिनुभयो महासचिव यहाँलाई धेरै धेरै धन्यवाद बहुत धन्यवाद